नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्र आयरल्यान्डसँग पराजित हुन पुगेको छ, केही झिनो विकेटले पराजित हुन पुगेको छ र नेपाल क्रिकेट टिमले उत्कृष्ट क्रिकेट खेल्न सकेको छ र नेपाल क्रिकेट टिमले उत्कृष्ट क्रिकेट खेलेको छ र यसको लागि नेपाली खेलाडीहरूलाई हौसला बढाइदिनु होला। दर्शक महानुभावहरू, खेल हो तर हार जित त भइ नै हाल्छ र उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन् नेपाल क्रिकेट टिमका खेलाडीहरूले। टेस्ट नेसन राष्ट्रसँग यत्तिको टक्कर गर्नु भनेको ठिकठाक नै प्रदर्शन हो भन्दा फरक नपर्ला। नेपाल क्रिकेट टिमले यतापि यो म्याच जित्न पनि सक्थ्यो। रोहित पौडेलको कप्तानीमा केही सवालहरू उठिरहेको अवस्था चाहिँ छ। लगातार अरू बलरहरूले राम्रो गरिरहेको अवस्थामा कुशल मल्ललाई बलिङमा ल्याउनु त्यहाँनिर गलत भएको थियो। उनले 5 ओभरमा नै 40-41 रन उनले दिए, त्यस कारणले गर्दाखेरि पनि मोमेन्टम अलिकति आयरल्यान्डको तर्फ गयो। मेन कारण त किशोर महतोले जुन क्याच छुटाए त्यो एकदमै नेपालको लागि महँगो पर्यो र नेपाल क्रिकेट टिमले अझै पनि धेरै कुराहरू सुधार गर्नुपर्नेछ र नेपाल क्रिकेट टिमका मिडल अर्डर र टप अर्डर ब्याट्सम्यानहरू नछोड्नु मुख्य हारको कारण पनि बन्न पुगेको छ। नेपाल क्रिकेट टिमले 300-300 माथि र 320 माथिको टार्गेट दिन्थ्यो भने पनि आजको म्याच सजिलैसँग जित्न सक्दथ्यो। र दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिम अब विश्वकप ग्लोबल क्वालिफायर्समा 8 स्थानमा चित्त बुझाउन पुगेको छ भने आयरल्यान्डसँग 2 विकेटले पराजित पनि भएको छ र 7 स्थानको लागि लडाइँ रहेको थियो र 7 स्थानको लागि आयरल्यान्डले बाजी मारेको छ र आयरल्यान्ड 7 स्थानमा पक्का भएको छ। त्यस्तै गरी नेपाल 8 स्थानमा रहेको छ। अब एकदमै प्रतिस्पर्धात्मक लक्ष्य दिन सकेको थियो नेपाल क्रिकेट टिमले। सन्दीपले 32 रन जोडे, नेपालका अर्जुन साउथले 48, कुशल मल्लले 44, रोहित कुमार पौडेलले 29 र भीम सार्कीले 20 रन बनाएका थिए भने कुशल भुटेलले 8 रन, ज्ञानेन्द्र मल्लले 7 र दिपेन्द्र सिंहेरी 0 रनमा नै आउट भएका थिए। पहिलो चरणमा 4-3 खेलमा पराजित भएको नेपालले 7 स्थानको लागि भएको प्लेअफ सेमिफाइनलमा युएलाई हराएर आयरल्यान्डसँगको भेट पक्का गरेको थियो। र दर्शकवृन्द, आजको खेल तपाईँलाई कस्तो लाग्यो? नेपाली क्रिकेट टिमले कस्तो प्रदर्शन गर्यो र नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको कप्तानी तपाईँलाई कस्तो लाग्यो? कप्तानीमा निकै समर्थकहरूले सवाल उठाइरहेको अवस्था चाहिँ छ। नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेललाई एग्रेसिभ कप्तान गर्न आउँदैन भनेर पनि आलोचना गरिरहेको अवस्था चाहिँ छ। तपाईँलाई के लाग्छ कि कुशल मल्ललाई त्यो ओभर दिनु हुँदैन थियो? लगातार अरू बलरहरूले उत्कृष्ट प्रदर्शन गरिरहेको अवस्थामा कुशल मल्ललाई लगातार उनले ल्याए, सायद उनले लेफ्ट ह्यान्डेड भनेर कुशल मल्ललाई ल्याएको हुनसक्छ, तर त्यो चाहिँ उचित थिएन त्यो समयमा। यहाँनिर गलत कप्तानी गर्न पुगेका थिए र यस कारणले गर्दाखेरि अलिकति रोहित कुमार पौडेल चुकेको अवस्था रहेको थियो, रन लिक भइरहेको अवस्था रहेको थियो र अरू बलरहरूले इकोनोमिकल बल गरिरहेका थिए। लगातार स्पेल, सन्दीपको स्पेल पनि गराउन सकिन्थ्यो, दिपेन्द्र सिंहेरीको स्पेल गराउन सकिन्थ्यो र गुलशन कुमार झाको स्पेल पनि गराउन सकिन्थ्यो, तर कुशल मल्ललाई उनले बिचमा ल्याएर उनले रन लिक गरिरहेको अवस्था चाहिँ थियो। त्यस्तै गरी रोहित कुमार पौडेलको ब्याट पनि अहिले पछिल्लो समयमा चलिरहेको अवस्था पनि छैन र नेपाली क्रिकेट टिमको टप अर्डर र मिडिल अर्डर ब्याट्सम्यानहरूले कहिले पनि रन बनाउन सकिरहेका छैनन्। कहिलेकाहीँ कुशल भुटेल, आसिफ शेखले रन बनाइरहेको अवस्था चाहिँ छ भने अरू मिडिल अर्डरका ब्याट्सम्यानहरूले रन बनाइरहेको अवस्था चाहिँ छैन। यस कारणले गर्दा नेपाल जहिले पनि समस्यामा आउने गर्छ। मिडिल अर्डर, कहिलेकाहीँ अलराउन्डरले रन बनायो भने मात्रै नेपाल क्रिकेट टिमले यो डिफेन्डिङ टार्गेट दिन सकिरहेको अवस्था चाहिँ छ। यसलाई चाहिँ नेपाल क्रिकेट टिमले अवश्य पनि सुधार गर्नेछ, सुधार गरेर अगाडि बढ्नेछ। अब इमर्जिङ एसिया कपमा नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सकोस् र नेपालको टप अर्डर ब्याट्सम्यानहरूले रन बनाउन सकुन्, मिडिल अर्डर ब्याट्सम्यानहरूले रन बनाउन सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र उत्कृष्ट क्रिकेट खेलेको छ, टेस्ट नेसन राष्ट्रहरूसँग टक्कर दिइरहेको थियो, यसको लागि पनि नेपाली खेलाडीहरूलाई बधाई पनि दिनु नै पर्छ। हाम्रो नेपाली युवा खेलाडीहरूलाई एकदमै हौसला पनि बढाइदिनु होला दर्शक महानुभावहरू र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।